बेरोजगार युवालाई रोजगारमा जोड्ने गरी ललितपुरमा मङ्गलबारदेखि बागमती प्रदेश श्रमदान रोजगार मेला सुरु भएको छ। ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा आयोजना गरिएको रोजगार मेलाको विज्ञापन प्रविधि मन्त्री सुमना श्रेष्ठ, बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल र ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा मन्त्री श्रेष्ठले श्रमको खोजीमा रहेका युवाका लागि श्रमदान रोजगार मेला महत्त्वपूर्ण हुने बताउनुभयो। यस कार्यक्रममा रोजगारी सिर्जनाका लागि धेरै आजको दिन इज अबाउट स्टुडेन्ट्स, आजको दिन इज अबाउट हाम्रो श्रमिकहरू, आजको दिन इज अबाउट आवर प्राइभेट सेक्टर, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिसिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हाथीचुज्यू पनि उहाँले पनि एक्सप्लेन गर्नुभएको छ, उहाँ यहीँ हुनुहुन्छ, ट्राफिक प्रहरी हुँदै अहिले ललितपुर महानगरको प्रहरीको प्रमुख भएर यहाँ हुनुहुन्छ भन्नाले त्यो पनि एउटा रोजगारै हो। र मैले चाहिँ नि आज हामी प्राइभेट सेक्टरसँग जोड्दै गर्दाखेरि एउटा एकदम इसेन्सियल पार्ट विच इज पब्लिक सर्भिस, ब्युरोक्रेसी, पुलिस, आर्मी, एएफपी, यो सबैमा पनि हामीलाई एकदमै अब्बल मान्छेहरू चाहिन्छ। तपाईँ कुनै गभर्मेन्ट अफिसमा जानुहुन्छ, त्यहाँ कस्तो सर्भिस पाउँछ, त्यो यस्तै खालको को मान्छेले चाहिँ नि त्यहाँ जान रुचाउँछ त्यसले पनि डिटर्मिन गर्छ। त्यसैले मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई यो पब्लिक सर्भिस गभर्मेन्ट सर्भिसलाई पनि कन्सिडर गरिदिनु होला। यसमा हामीले जति अब्बल मान्छे ल्याउन सक्छौँ त्यति हामी इनोभेटिभ भएर त्यति नै हामीले जनताको कहाँ समस्या छ त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर त्यहाँबाट पनि सोल्युसन्स आउँछ होला। आजको कार्यक्रमको लागि म यहाँहरू सबैजनालाई धेरै शुभकामना दिन चाहन्छु र एउटा एक्सपेक्टेसन्स चाहिँ नि हजुरहरूले यो रोजगार ब्याङ्कमा साइनअप गरिदिनु होला रोजगारी खोजिराख्ने साथीहरूले र आफू नजिकैको यदि तपाईँले कुनै तहको लेभल पार गरिसक्नुभयो तपाईँलाई सिभी लेख्न पनि यहाँ वर्कसप्सहरू छ, त्यो सिभी लेख्न, रेज्युमे लेख्न, जतिवटा विभिन्न मान्छेहरूले त्यो रेज्युमेमा फिडब्याक दिन्छ त्यति नै इम्प्रुभ हुँदै परिष्कृत हुँदै जान्छ। त्यसकारण हजुरहरूले आफू नजिकैको दाई भाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई गाइड गरिदिन सक्नुहुन्छ भने यो त्यो मोडालिटीमा पनि लगिदिनु होला यहाँहरूलाई मैले अनुरोध पनि गरेँ। र यो यस्तो महत्त्वपूर्ण यो तिनवटा मन्त्रालय अथवा चारवटा मन्त्रालय भन्छु, यो उद्योग, शिक्षा विज्ञान प्रविधि र श्रम मन्त्रालय र अरू जति पनि मन्त्रालय जसबाट टेक्निकल र भोकेसनल एजुकेसन चलाइन्छ त्यो मन्त्रालयहरूले जति कोअर्डिनेसनमा हामी कोअर्डिनेसनमा काम गर्दै पनि छौँ, यसलाई इम्प्रुभ पनि गर्दै जाँदैछौँ, कोअर्डिनेसनमा जति हामी काम गर्छौँ त्यति नै हाम्रा रोजगार खोज्ने साथीहरूको लागि हर्डल्सहरू कम गर्ने प्रोसेस सजिलो बनाइदिने र कोही चाहिँ नि होइन म रोजगारीमा होइन म उद्यमी बन्न चाहन्छु भने त्यसको लागि पनि प्रोसेस सिम्प्लिफाई गरेर एउटा कुरा चाहिँ नि उद्यमीलाई चाहिँ नि एउटा तपाईँको क्यापिटल होला, अर्को चाहिँ स्किल्सै होला, अर्को चाहिँ नि बेसिक मार्केटको सिचुएसन के छ त्यो पनि चाहिँ स्वदेशमै रोजगारी गर्न चाहने युवालाई आर्थिक र सामाजिक रूपमा स्थापित गराउन सहयोग गर्ने उद्देश्यले श्रमदान रोजगार मेला आयोजना गरिएको हो। मेलाको आयोजक नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, होटल एसोसिएसन नेपाल, नेपाल तालिम तथा रोजगार व्यवसाय, नेपाल घरेलु तथा साना उद्योग महासङ्घले गरेका छन् भने मेलामा 80 वटा निजी तथा सरकारी क्षेत्रका रोजगार कक्ष रहेका छन्।